This is Galaxy News Hour live. संघीयताको सुरुवाती अभ्यासमै एकदमै भद्दा र विद्रूप दृश्य देखिन थालेका छन्। पहिलो कार्यकालमै पटक पटक सरकार बनाउने र ढाल्ने श्रृङ्खला चले। सरकारमा टिक्न र निश्चित व्यक्ति र शक्तिलाई रिझाउन मन्त्रालय तोडफोड गरी मन्त्रीहरूको लस्कर लगाउन थालिएको छ। तस्बिर कस्तोसम्म देखिएको छ भने एउटै कार्यालय भवनमा पाँचवटा मन्त्रालयका बोर्ड टाँगिएका छन्। भवनभित्रै मन्त्रीहरू कोठै पिच्छे शाखा अधिकृत जस्तो भेटिने अवस्था बनेको छ। ती मन्त्री नभई नहुने कारण के हो, तिनले के नतिजा दिन्छन् र जनताको जीवनमा के फरक पार्छन् भन्ने कतै खुलाइएको छैन। सांसदहरूलाई होटलमा बन्धक बनाउनेदेखि 2 महिना पनि पदमा नटिक्ने निश्चित हुँदाहुँदै मुख्यमन्त्रीको कुर्सीमा पुग्न मरी हत्ते गरेका दृश्यहरू यही कार्यकालमा देखिए। विलासी गाडी र अरू सेवा सुविधाको मोहले राजनीतिक नेतृत्व प्रदेशमा झन् बदनाम भएको छ। यसले राजनीतिक नेतृत्व मात्रै होइन, व्यवस्था नै बदनाम हुने र विरोधीहरूलाई बल पुग्ने जोखिम उत्तिकै छ। ग्यालेक्सी न्युज आवरमा आज हामी संघीयताको सुरुवाती अभ्यासमै गरिएका भद्दा अभ्यासको चित्र प्रस्तुत गर्नेछौँ। यस्तै माओवादी महाधिवेशनको तयारी र त्यसभित्रको असन्तुष्टि सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। माओवादी महाधिवेशन भोलिदेखि काठमाडौँमा। प्रतिनिधि छनौटमा असन्तुष्टि, पदाधिकारीको संख्या पनि टुङ्गो लागेन। संघीयतालाई नै बदनाम बनाउने गरी भद्दा अभ्यास। गठबन्धनमा भाग पुर्याउन मन्त्रालय तोडफोड। 1.5 करोड जनसङ्ख्या भएको दिल्ली 7 मन्त्रीले चलाउँदा बागमतीमा 18 जनाको ताती। काङ्ग्रेस नवनिर्वाचित केन्द्रीय सहकारी समितिको पहिलो बैठकमा नेताहरूको वरियता निर्धारण। महामन्त्रीमा गगन थापा अगाडि, शेखर कोइराला 20औं नम्बरमा। ओमिक्रोनको त्रासका बीच क्रिसमसको रमझम। जिजसको जन्मभूमि बेथलेहम सुनसान। भ्याटिकनमा विशेष कार्यक्रम। बहराइनमा अरब क्षेत्रकै पहिलो सामूहिक प्रार्थना। र मनाङ मर्स्याङदीलाई 1-0ले स्तब्ध बनाउँदै मच्छेन्द्र क्लब ए डिभिजनको शीर्ष स्थानमा। एएफपी कप छनौटको निर्णय 7औं चरणबाट हुने। केन्द्रीकृत व्यवस्थामा राज्यसम्म सबै जनताको पहुँच नभएको निष्कर्षसहित संघीयताको अभ्यास थालियो। संघीयतापछि नीति निर्माण, बजेट विनियोजन, विकासका गतिविधि प्रदेशगत हिसाबमा हुने र देशले फड्को मार्ने आशा नेताहरूले देखाए। तर पछिल्लो समय यी सबै आश्वासनमा मात्र सीमित भएका छन्। जनताले पाउने सेवा सुविधा उस्तै छ र बढ्ने भनेको मन्त्रालयको सङ्ख्या मात्रै भएको छ। यसले सङ्घीय व्यवस्थालाई नै बदनाम बनाउने र जनतामा वितृष्णा बढाउने जोखिम पनि बढ्दै गएको छ। बागमती प्रदेशको राजेन्द्र प्रसाद पाण्डे नेतृत्वको गठबन्धन सरकारले मन्त्रालय टुक्र्याएर 8बाट 14 र मन्त्री सङ्ख्या 18 पुर्याएको छ। मन्त्रालय रहने घर र मन्त्रीलाई बस्ने ठाउँ नहुँदा एकै भवनमा 5वटासम्म मन्त्रालय राखिएको छ। अन्य प्रदेशमा पनि राजनीतिक भागबण्डा मिलाउन मन्त्रालय फुटाउने होडबाजी जारी छ। सुरुमा बागमतीमा 7 मन्त्रालय थिए। डोरमणि पौडेलपछि मुख्यमन्त्री भएकी अष्टलक्ष्मी साकेले सामाजिक विकास मन्त्रालय फुटाइन्। साकेलाई विस्थापित गरेका पाण्डेले मन्त्रालय फुटाउने नयाँ रेकर्ड कायम गरेका हुन्। मुख्यमन्त्री पाण्डे भने मन्त्रालय बढाएको परिणाम 3 महिनामै देखिने दाबी गर्छन्। म तपाईलाई के भन्छु भने खर्च हुन्छ भनेर बिहानै गरेन भने त सन्तान पनि जन्मिँदैन, त्यो समाज पनि अगाडि बढ्दैन। खर्च हुन्छ भन्ने हो, घर परिवार जोड्ने पनि खर्च हुन्छ भन्ने हो, त्यस्तो होइन। यो मन्त्रालय जोडे बापत अहिले होइन, तपाईँसँग म 3 महिना पछाडि यसै गरी छलफल गरौँला, कति प्रगति भयो म तपाईँलाई देखाउँला। हरेक मन्त्रालयले आफ्नो आम्दानीको स्रोतहरू बढाउँछन्, जनतालाई सेवा पनि दिन्छन्। बागमती प्रदेशमा दरबन्दी अनुसार 43% कर्मचारी अभाव छ।
तर तलापिच्छे मन्त्रालय भने देखिन्छन्। मन्त्रालय थपिँदा सेवा प्रवाहमा कुनै राम्रो प्रभाव नपरे पनि आर्थिक भार भने बढ्ने निश्चित छ। एउटा मन्त्रालय थपिँदा तत्काल 2 करोड 27 लाख खर्च थपिने सरकारकै हिसाब छ। च्याउसरी मन्त्रालय थपिँदा अब मन्त्री र तिनका सचिवालयले प्रदेशका सरकारी कार्यालय भरिने छन्। प्रदेशमा अहिले मन्त्रालय राख्न अब सरकारी भवनकै अभाव भएकाले साबिकका शाखालाई टुक्र्याएर मन्त्रालय बनाइएका छन्। गठबन्धनका घटक र तिनका नेता व्यवस्थापनका लागि मन्त्रालयका बोर्ड थपिए छन्। आफूहरूकै आन्दोलनका कारण संहिता आएको भन्ने दावी गर्ने उपेन्द्र यादवले नेतृत्व गरेको जनता समाजवादी पार्टीले पनि मन्त्रालय फुटाउँदै सत्ता जोगाउँदै आएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो पार्टी जसपामा फुट आएपछि काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीलाई भाग दिन मन्त्रालय फुटाएका हुन्। त्यहाँ 10 मन्त्री र 3 राज्यमन्त्री छन्। गण्डकी प्रदेशमा पनि सरकारको आयु लम्ब्याउन मन्त्रालय फुटाएर गलत अभ्यास थालिसकिएको छ। गण्डकीमा अहिले 11 मन्त्रालय छन्। लुम्बिनी प्रदेशमा 17 सदस्यीय मन्त्री परिषद छ। संहिताको सुरुवाती अभ्यासमै गरिएका यी भद्दा अभ्यासले संहिता विरोधीलाई नै टिक्का टिप्पणी गर्न बल मिलेको छ। त यो तुला मिलाउने नाममा जो मन्त्रालयको संख्या एक पछि अर्को गर्दै बढाउँदै गइएको छ, यसले एकातिर संहिता मुलुकलाई भार भयो, 2 खर्ब जतिको बजेट संहितामा का नाममा खर्च भइरहेको छ भनेर गुनासो आइरहेको बेला यति बेला चाहिँ फेरि यसरी मन्त्रालयको संख्या थपेर मन्त्रीहरूको संख्या थपेर यो एक किसिमले बदनाम गर्ने हिसाबले यो संहितालाई प्रयोग गरिरहेको हो कि भन्ने आशंका आम जनमानसमा छ। के भइरहेको छ भन्दा मुलुकमा सुशासन दिन नसकिरहेको, सरकार अस्थिर रूपले अहिले एउटा सरकार पनि 5 वर्ष चल्न नसकेको यस्तो अवस्थामा फेरि संहिताको यो खालको प्रयोगले मुलुकलाई झन्झन व्यवहार पनि थपेको र संहिताको बदनाम गरेर यो संहितालाई टुङ्ग्याउने एक किसिमको चाहिँ यो चाल हो कि भन्ने एउटा आशंका देखिएको छ। अहिले प्रदेशहरूको सत्ता राजनीति हेर्ने हो भने 2048 सालपछिका सबै संसदीय विकृतिको चित्र देख्न सकिन्छ। सांसदहरूलाई खुसी पार्न ठूलो रकम तजबिजका आधारमा बाँड्न दिनेदेखि विलासी गाडी र अरू सेवा सुविधाको रोग सबै प्रदेशमा देखिएको छ। संहितालाई नै बदनाम बनाउने यस्ता अभ्यासले जनतामाझ कस्तो छाप पर्दैछ भन्नेतर्फ कसैले विचार पुर्याएको देखिँदैन। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। हामी कहाँ प्रदेश संरक्षणलाई कसरी बोझिलो र भद्दा बनाइदिएछ भनेर हेर्न नजिकैको भारतसँग पनि तुलना गरौँ। भारतको संघीय राजधानी दिल्ली र नेपालको संघीय राजधानी रहेको बागमती प्रदेशका विधायिका र मन्त्री परिषदको आकार दाजेर हेर्दा पनि हामी कहाँ चुकिरहेका छौँ भन्ने प्रश्न हुन्छ। दिल्लीमा 1,67,88,000 जनसङ्ख्या छ भने नेपालको बागमती प्रदेशमा जम्मा 55,29,000। दिल्ली विधानसभामा जम्मा 70 विधायक छन्। यता बागमती प्रदेश सभामा 110 जनाको ताँती छ। दिल्लीमा 7 सदस्यीय मन्त्री परिषद छ भने शुक्रबारको विस्तारपछि बागमतीमा मन्त्रीको संख्या 18 पुगेको छ। दिल्लीमा 1 जना विधायकले 2,40,000 जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्। बागमतीमा चाहिँ 50,000 जनसङ्ख्या बराबर 1 विधायक छन्। दिल्लीमा 1 मन्त्रीको भागमा 24 लाख जनसङ्ख्या पर्छ। तर यता बागमती प्रदेशमा हरेक 3 लाख जनसङ्ख्या बराबर 1 मन्त्रीको व्यवस्था छ। बागमतीकै सिको दिल्लीले गर्ने हो भने त्यहाँ 56 जना मन्त्री हुनेछन्। अब आफ्ना जनप्रतिनिधिलाई पाल्न सक्ने जनताको आर्थिक हैसियत हेरौं। दिल्लीको कुल गृहस्थ उत्पादन 380 खर्ब रुपियाँ बराबर छ भने यता बागमतीमा 13.5 खर्ब मात्रै छ। दिल्लीमा 7 सदस्यीय मन्त्री परिषद र 70 सदस्यीय विधायिका पाल्ने जनताको प्रतिव्यक्ति आय वार्षिक 5,66,000 रुपियाँ छ। यता बागमतीमा 18 मन्त्री र 110 जना सांसदलाई पाल्ने जनता वार्षिक पुग नपुग 2 लाख रुपियाँ कमाउँछन्। यसैबीच मन्त्रालयको संख्या बढाएर भागभण्डा पुर्याउनुलाई तपाईँ के भन्नुहुन्छ भनेर हामीले विभिन्न जिल्लामा सोधेका छौँ। हामीले तिरेको जुन करहरू छ यो हाम्रो जनताको सेवामा लगाउनु पर्थ्यो, त्यो लगाइएन। उहाँहरूले अब मन्त्रालय थप गरेर उहाँहरूको लागि फाइदा भयो, जनतालाई त केही देखिँदैन, केही फाइदा हुन्छ जस्तो लाग्दैन। अब दुःख पाउँछन् जनताले, त्यही हो।
8वटा मन्त्रालयदेखि 14वटा मन्त्रालय छुट्याएर राखेका छन् नेता भनाउँदाहरूले। हामी जनताबाट उठेको करले चाहिँ उनीहरूका नेताहरू आफ्ना के अरे आफन्त, आफ्ना साथीभाइ, आफ्ना नाता कुटुम्बहरूलाई मात्रै उनीहरूले पेस्नको लागि हो। हामी जनता जताखेरि गरिबै हुनेछौँ। हाम्रो हामीले तिरेको राजस्वबाट उनीहरू धनी हुने हुन्। हामी गरिब जहिले गरिब जहिले अरब त्यस्तै छ सर हाम्रो। गठबन्धनको सरकार जहाँसम्म लाग्छ 5वटा पार्टी मिलेर बनाएको सरकार हो। यो सरकारमा सबैलाई भाग पुग्नको लागि यसरी यो मन्त्रालय फुटाएर हैन भागबन्डा गरेर यो बढाएको मैले अनुभव गरेको छु। अब पार्टीगत रूपमा त्यो नजरमा हेर्दाखेरि अब यो जुन प्रकारले मन्त्रालयलाई फुटाएर अनि यस प्रकारले भागबन्डा गरेर सबैलाई भागबन्डा पुर्याउने काम चाहिँ गरेको हो। तर यसले गर्दाखेरि राज्यलाई भार थपिएको छ। अहिले वास्तवमा भन्दाखेरि प्रदेशको विरोध धेरै नै आइरहेको छ। प्रदेश नै खारेज गर्नुपर्ने भन्ने कुराहरू पनि आइरहेको छ र प्रदेशले गर्दाखेरि राज्यलाई धेरै भार, धेरै ऋणहरू परेको छ र जनताले कमाएको पैसा, जनताले ऋण तिरेको पैसा, जनताले करको रूपमा तिरेको पैसा, हाम्रा नेपाली जनताका रेमिट्यान्सबाट आएका पैसाहरू यी चिजमा खर्च गर्दाखेरि देश विकासको निर्माणमा अझ स्लो होला भन्ने मलाई अनुभव भएको। व्यापार गरेर खाने मान्छेहरूलाई साह्रै मुस्किल छ। हेर्नुहोस् है, जताहरू महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, चाहिँ तपाईँको विभिन्न किसिमहरू चाहिने समस्या छ कि समस्या बहुदलीय प्रजातन्त्र नराम्रो व्यवस्था होइन, तर गर्ने मान्छेले चाहिँ सही ढङ्गले गर्न सकेन। यो राम्रो होइन। नेपालको एउटा चाहिँ राजनीतिक दलहरूले आफ्नो भागभन्डा मिलाउनको निम्ति चाहिँ जनतालाई एक खालको लोड बढिदिइरहेको हो कि भन्ने लाग्छ मलाई। र 7वटा मन्त्रालयले पनि यत्रो समय चलेको यो बागमती प्रदेश अहिले आएर 14 र फेरि पनि 4 थपेर 18 गर्नु व्यक्तिगत विचारमा भन्नुपर्दा त्यो हामीलाई मार परिरहेको र त्यो उपयुक्त छैन भन्ने कुरा मलाई लाग्छ। यो अनावश्यक काम भयो। यसले राजस्व जुन हिसाबले देशको विकासको लागि उठाएको थियो त्यो सबै यो मन्त्रीका सुविधा, गाडी किन्ने र यो अहिले प्रदेशको झन् मन्त्रालयको कुरो गर्नुहुन्छ भने एउटै घरमा 5वटा त अलरेडी मन्त्रालय छ। अब त्यो 6वटा मन्त्रालय राख्ने ठाउँ कहाँ हो? त्यही भएर यो आवश्यक भएन। यसले चाहिँ देशको राजस्वमा नीतिगत रूपमै चाहिँ यसलाई चाहिँ मैले नीतिगत भ्रष्टाचारै भन्न चाहन्छु। प्रदेश सरकारमा चाहिँ चाहिने भन्दा बढी मन्त्रालय राखेर जनताहरूको टाउकोमाथि करको बोझ बढाएर यो खालि नकारात्मक कुराहरू मात्र यसले वृद्धि भइरहेको छ। आवश्यकताभन्दा बढी मन्त्रालयहरू राखिएको छ। यो राज्यको लागि पनि जनताको लागि पनि उपयुक्त होइन। यो एउटा जनताको हितमा चाहिँ छैन। किन भनेदेखि भएका मन्त्रीज्यूहरूलाई चाहिँ नि भन्दा पनि अझ बढी बढाएर यो चाहिँ एउटा राज्यको एउटा आर्थिक भार चाहिँ थप्ने यो जुन काम भएको जस्तो लाग्छ। जुन एउटा विभिन्न अब मन्त्रालयकै राख्ने क्रममा पनि धेरै संरचनाहरू बनाउनु पर्ने हुन्छ। आर्थिक भार त्यतिकै, तलबदेखि लिएर भत्तादेखि सारा कुरा हुनाले गर्दाखेरि राज्यलाई नै भार पर्ने कारणले गर्दाखेरि र जुन काम हामीले मन्त्रालय भन्दा नि कामलाई प्राथमिकतामा राख्न पर्ने हुन्छ, यो चाहिँ एउटा जनताको हितमा चाहिँ यो छैन भन्ने मलाई आभास भएको छ। आम नागरिकको लागि चाहिँ यो घाटाको कुरा नै हो जस्तो लाग्छ। अहिले मान्छेहरू आफैमा लडाइँ गरेर यसरी मन्त्रालयहरू विस्तार गरिराख्नु भनेको आफ्नो पदको लागि, आफ्नो स्वार्थको लागि मात्रै यसरी विस्तार भइरहेको देखिएको छ। आम नागरिकले, आम जनताले चाहिँ आफूलाई पाउने कुराहरू जुन छ त्यो चाहिँ नपाएको अवस्था छ जस्तो मलाई लाग्छ होइन। त्यो कारणले गर्दाखेरि यसरी विस्तार हुँदाखेरि त्यो व्यक्तिहरू चाहिँ आफ्नो पदमा पुग्नको लागि, आफ्नो उच्च स्थानमा पुग्नको लागि मात्रै त्यसरी विस्तार गरिएको र आम नागरिकलाई चाहिँ यसबाट घाटा नै भएको, उहाँहरूले चाहिँ त्यसबाट पाउनुपर्ने कुराहरू चाहिँ केही पनि नपाउनु भएको जस्तो मलाई लाग्छ। त्यसैले विस्तार हुनु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। त्यसको मनसाय नै गलत देखिएको छ। अब मनसाय कसरी गलत भयो त? मनसाय यस कारण गलत भयो, या गठबन्धन टिकाउने एउटा त्यो मन्त्रको रूपमा अब मन्त्रालयहरू फस्टाएर लैजाने, त्यसमा मान्छे आफ्नो नजिकका र अर्को गठबन्धनको व्यक्तिहरूलाई त्यो मन्त्री बनाएर राख्ने र त्यो नभएपछि सरकार टिक्न गाह्रो हुने। त्यसकारण यो बढ्नु त अब जुन मनसायले बढाइयो त्यो चाहिँ एकदम नकारात्मक हो। देशलाई त पक्कै फाइदा छैन, यो जनप्रतिनिधिजीहरूलाई फाइदा हुन्छ। मन्त्रालय बढाएपछि त्यो देशमा भार पर्छ, जनतामाथि भार पर्छ। त्यो मेरो विचारमा त्यो अनुचित भएन, त्यो गैर अनुचित कुरो हो।
मन्त्रालय बढाई आफ्नो मान्छेहरूलाई त्यसमा नियुक्ति गर्नु होइन, आफ्नो भाइ रिश्तेदारहरूलाई नातेदारहरूलाई त्यसमा भर्ना गर्नु, त्यतिकै मात्र हो। नयाँ संविधान जारी भए लगतै मुलुक सङ्घीय संरचनामा गयो र देशमा 3 तहका सरकार बने। सङ्घीय व्यवस्थाका मुख्य परिचायक प्रदेश तह यति अस्थिर र विकृत भएका छन् कि यिनले आशाभन्दा बढी निराशा बढाइरहेका छन्। यस्ता गतिविधिले जनमानसमा कस्तो छाप पार्दैछ र सम्भावित परिणति के हुन सक्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले राजनीतिक विश्लेषक विजयकान्त कर्णसँग कुराकानी गरेका छन्। यो काठमाडौँको सिंहदरबारमा जुन तमासाहरू भयो त्यसकै प्रतिरूप हो, त्यसको नक्कल गरेको भन्ने हुन्छ। जस्तो सिंहदरबारले जुन खालको गल्ती दोहोऱ्याएको थियो, अहिले प्रदेश सरकारले पनि त्यही सिंहदरबारकै अभ्यासलाई पछ्याउँदाखेरि चाहिँ अब यसले जनतामा पर्ने प्रभाव चाहिँ के हुन्छ त? जनतामा यसको नकारात्मक प्रभाव नै पर्छ। हिजोका दिनहरूमा सिंहदरबारमा जुन किसिमको मन्त्री थप्ने, सहायक मन्त्री थप्ने, राज्य मन्त्री थप्ने, बिना विभागीय मन्त्री थप्ने जुन कामहरू भएको थियो, अहिले प्रदेशहरूमा त्यही भएको छ। मलाई चिन्ताको विषय के हो भने नेपालमा कोलिसनको कल्चर किन डेभलप भइरहेको छैन र सबै मान्छे मन्त्री भएर मात्र जनतालाई सर्भ गर्छु भन्ने भावना कहाँबाट विकास भयो? यो केन्द्रमा पनि तल पनि सांसदको रोललाई लिमिटेड गरियो के। सांसदहरूको भूमिका जनतासँग कसरी जोड्न सकिन्छ त्यसबारे यो देशमा कहिले बहस भएन। सांसदहरू यतिकै पनि प्रभावकारी भूमिका खेल्न सक्छन्, संसदमा खेल्न सक्छन्, संसद बाहिर पनि खेल्न सक्छन्। तर प्रश्न के छ भने त्यतातिर ध्यान नगएर मन्त्री भएपछि मात्र हुने भयो। यसको कारण के हो भने जुन मान्छे मन्त्री र अर्थमन्त्री र प्रधानमन्त्री हुँदो रहेछ त्यसले चाहिँ आफ्नो क्षेत्रमा सबभन्दा बढी विकास योजनाहरू लाने रहेछ। अहिले जति पनि दलहरूले प्रदेश सरकारको नेतृत्व गरिरहेका छन्, अधिकांश ती दलका नेताहरू चाहिँ हिजो प्रतिपक्षमा थिए। उनीहरूले प्रश्न उठाउँथे, प्रदेश सरकारले गरेको कमजोरीको विरुद्धमा औँला उठाइरहेका ती व्यक्तिहरू नै आज फेरि त्यही संसदको बागडोर सम्हाल्न, सरकारको बागडोर सम्हाल्न गइरहेका छन्। उनीहरू किन नसचिएका होलान्, किन नसुध्रिएका होलान्? यसको जिम्मेवारी त नेसनल पोलिटिकल लिडरसिपले लिनुपर्ने हो। सबै जुन राष्ट्रिय राजनीतिको केन्द्रीय कमिटीमा यो छलफलको विषय भन्नु, मैले त्यही भने कि उहाँहरू विपक्षमा हुँदाखेरि एउटा भनाइ, यो नेपालमा आज होइन, नयाँ होइन, यो पहिलेदेखि चलिआएको। अहिले जसरी प्रदेश सरकारमा मन्त्रालयहरू चाहिँ बाँडफाँड गरिँदैछ, त्यसै गरी प्रत्येक झ्यालै पछि चाहिँ मन्त्रीहरूको बोर्ड झुन्ड्याइँदैछ, यसले चाहिँ संहिता विरोधी आवाज उठाइरहेका व्यक्तिहरू समूहहरूलाई चाहिँ प्रशय पुग्छ कि पुग्दैन? पुगेकै हो र अहिले संहिता विरोधीहरू यसलाई चाहिँ एउटा इन्स्ट्रुमेन्टको रूपमा बुझेकै हुन् र बोलिरहेकै छन्। संहिताको काम तर संसदीय व्यवस्थाको काम हो भन्ने कसैले भन्दैन चाहिँ, किनभने त्यो पनि एउटा संसद हो नि, त्यो प्रदेशको त्यो संसद हो, त्यो पनि सरकार हो। त्यसैले एकतिर त्यो छ भने अर्कोतिर के भयो भने केन्द्र सरकारले प्रदेशहरूलाई जति अधिकारहरू, जुन संरचनाहरू ट्रान्सफर गर्नु पर्थ्यो, जुन ट्याक्सको व्यवस्था ट्रान्सफर गर्नु पर्थ्यो, त्यो नगरिदिएर पनि त्यहाँ समस्या भएको। अहिले प्रदेश सरकारहरूमाथि जुन खालका प्रश्नहरू उठिरहेका छन्, त्यो उठेका प्रश्नहरूलाई फेरि दोहोरिन नदिनका लागि चाहिँ स्वयं प्रदेश सरकारको नेतृत्व गर्ने मन्त्रीहरूले, मुख्यमन्त्रीहरूले के गर्नु पर्ला? मुख्यमन्त्रीहरूले जुन उनको कोलिसन पार्टनरहरू छन् तिनका नेताहरू र राष्ट्रिय नेताहरूसँग छलफल गर्नु पर्यो। उहाँहरूकै साथै प्रदेशमा सरकार छ, अहिले साथै प्रदेशमा उहाँहरूको सरकार छ। त्यसैले यो जुन 5वटा पार्टी 4वटा पार्टीको कोलिसन छ, यो कोलिसनको नेसनल लिडरसिप र कोलिसनको प्रोभिन्सियल लिडरसिपमा यो छलफल गरेर यसको तुरन्त व्यवस्थापन गर्नुपर्ने जरुरत छ। हिजो राजेन्द्र पाण्डेजी, मुख्यमन्त्री राजेन्द्र पाण्डेजीले 18वटा मन्त्रालय बनाएर गर्नुभएको छ, 18वटा मन्त्री नियुक्ति गर्नुभएको छ। त्यसको उहाँले कति 12वटा कि 14वटा मन्त्रालय नै बनाउनु भयो र 4 जना राज्य मन्त्री थप्नु भएको छ। यो राम्रो कुरो होइन, यो जहाँ पनि राम्रो कुरो होइन, चाहे त्यो पोखरामा होस्, चाहे प्रदेश नम्बर 2 मा होस्, चाहे 1 मा होस्, यो राम्रो कहीँ पनि होइन। यसको केही बाध्यता त हो, तर बाध्यताको व्यवस्थापन मन्त्री बनाएर मात्र हुने हो भने अनि भनेपछि नेसनल लिडरसिप र प्रोभिन्सियल लिडरसिप यत्रो ठुलो उहाँहरूले त्याग तपस्या गरेको अर्थ के रहतो? मन्त्री नभइकन बाँच्नै सक्दिनँ भन्ने अवस्था भयो र अर्को पार्टीमा गइहाल्छु भन्ने त्यही नै स्थिति बनेको हो, अरू त केही कारण होइन। र मुख्यमन्त्रीहरूले आफ्नो सरकार बचाउनलाई यो गरेका हुन्।
त्यति मात्र हो कारण, अरू त केही कारण छैन। तर यो जे भइरहेछ यो गलत भएको छ। जनताले शासनमा आफ्नो हिस्सेदारी अनुभूति गर्न सकुन् भनेर सङ्घीय व्यवस्था अनुसरण गरियो। संहिताले शासन व्यवस्थाप्रति अपनत्व बढाउने तर्कमा ठूलो जनमत सहमत पनि भयो। शासन व्यवस्थालाई जनताको नजिक पुर्याउने एउटा उपाय संघीयता हो पनि, तर अहिले संघीयताको अभ्यास यति भद्दा र विद्रूप बनाइदिछ कि त्यसप्रति जनताको अपनत्व लिन त परै जाओस्, उल्टै वितृष्णा बढाउने जोखिम बढिरहेको छ। के यसतर्फ संघीयताका वाहक शक्तिहरूले सोचेका छन्? अब केही न्युज संक्षेपमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको पहिलो बैठकले नेताहरूको वरियता निर्धारण गरेको छ। पार्टी कार्यालय सानेपामा आज निर्वाचन समितिबाट प्रमाणपत्र लिए लगतै सभापति शेरबहादुर देउवाले पहिलो बैठक राखेका थिए। पहिलो बैठकले विभिन्न 5वटा निर्णय गरेको महामन्त्री गगन थापाले जानकारी दिए। बैठकले सभापतिपछि उपसभापतिहरू पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीमा गगन थापापछि विश्वप्रकाश शर्माको वरियता तय गरेको छ। सभापतिका निकटतम प्रतिद्वन्दी शेखर कोइरालालाई वरियताको 20औं नम्बरमा राखिएको छ। बैठकले महाधिवेशनपछिको अवस्थामा पार्टीमा सुदृढ एकता कायम गरेर अगाडि बढ्ने संकल्प गरेको महामन्त्री थापाले बताए। बैठकले राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वारका लागि सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने, निर्वाचन आयोगमा पार्टीको दर्ता अध्यावधिक गर्ने र राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता गर्न मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय गरेको छ। 14औं महाधिवेशनबाट कांग्रेसमा 134 सदस्यीय केन्द्रीय कार्य समिति चयन भएको छ। राष्ट्रिय सभा सदस्यको माघ 12 गते हुने निर्वाचनमा 12 राजनैतिक दलले भाग लिने भएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 9 राजनैतिक पार्टीले सबै प्रदेशमा र 3 राजनैतिक पार्टीले कुनै प्रदेश विशेषमा भाग लिने गरी दल दर्ता गराएको जानकारी दिए। आयोगका अनुसार नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिनेछन्। लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश 2 र सुदूरपश्चिम नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश 2 मा मात्रै भाग लिनेछन्। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पुस 1 देखि आजसम्म दल दर्ताका लागि समय दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभामा एमालेको अवरोध चुनावसम्मै कायम रहने चेतावनी दिएका छन्। एमाले अध्यक्ष ओलीले आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै आफ्नो पार्टीले कारबाहीका लागि सिफारिस गरेका सांसदलाई पदमुक्त नगरिएको अवस्थामा एमाले अवरोध कायम राख्ने बताएका हुन्। एमालेले संसदमा भदौ 23 देखि अवरोध गर्दै आएको छ। ओलीले 14 सांसदलाई पदमुक्त नगरिएसम्म सरकारले बोलाएको सर्वदलीय बैठकमा पनि नजाने बताएका छन्। उनले एमसीसी सम्झौता अनुमोदन बारे सरकारको धारणा आएपछि एमालेले निर्णय लिने बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि प्रतिनिधि सभा तेस्रो पटक विघटन गराउने प्रयासमा लागेको आरोप लगाएका छन्। माओवादी अध्यक्ष दाहालले आज काठमाडौँमा सम्पादकहरूसँगको अन्तर्क्रिया विघटनको प्रयास स्वरूप नै एमालेले संसदमा अवरोध जारी राखेको बताए। उनले विघटन गराउने ओलीको प्रयासलाई कुनै हालतमा सफल हुन नदिने बताए। ओलीले प्रधानमन्त्री हुँदा 2 पटक गरेको विघटन सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। दाहालले ओलीमाथि छलफलबाट भाग्न खोजेको आरोप पनि लगाए। प्रदेश 1 सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई, कानुन मन्त्री केदार कार्की, योजना मन्त्री इन्द्रबहादुर आङ्बो, भौतिक पूर्वाधार मन्त्री हिमाल कार्की, सामाजिक विकास मन्त्री जयराम यादव र सामाजिक विकास राज्य मन्त्री विष्णु तुम्बा हाम्फेले आज सामूहिक रूपमा कार्यक्रम सार्वजनिक गरेका हुन्। न्यूनतम साझा कार्यक्रममा प्रदेशको नामाकरणलाई प्राथमिकतामा राख्ने भनिएको छ। यस्तै सरकारले सुशासन कायम, राजस्व वृद्धि र खर्च कटौतीलाई प्रमुख उद्देश्यमा राखेको छ। बजेटमा केही परिमार्जन गरी अनुत्पादक क्षेत्रमा छुट्याइएको रकमलाई बहुवर्षीय योजना वा नयाँ योजनामा लगाउने मुख्यमन्त्री राईले बताएका छन्। राजनीतिक दलहरू एकपछि अर्को गरी महाधिवेशनमा होमिएका छन्। देशका 2 ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसले महाधिवेशन भर्खरै सके। तेस्रो ठूलो दल माओवादीले भोलिदेखि महाधिवेशन गर्दैछ। यसको तयारी र सम्भावित परिदृश्यबारे थप चर्चा विनय कुमारबाट। नेकपा माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन भोलिदेखि सुरु हुँदैछ।
तर सम्मेलनको पूर्व सन्ध्यामा उसले त्यसलाई महाधिवेशनमा परिणत गर्ने निर्णय गरेको छ। यसअघि नेतृत्वभन्दा नीतिमा बढी बहस हुने भन्दै सम्मेलनको नाम दिइएकोमा नेतृत्व चयन लगायतका प्रक्रिया पनि अपनाउन माओवादीले महाधिवेशन भनेको हो। भोलि 1 बजे प्रज्ञा भवनमा उद्घाटन हुने महाधिवेशनमा 1600 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। 1533 प्रतिनिधि यसअघि नै छनौट भइसकेकोमा बाँकी 10% मनोनित हुने प्रतिनिधि भोलि बिहानसम्म टुङ्गो लाग्ने पार्टीले जनाएको छ। तर प्रतिनिधि छनौटमा असन्तुष्टि जनाउनेको सङ्ख्या धेरै हुँदा कसलाई मनोनित गर्ने भन्ने निर्णय लिन अध्यक्ष पुष्पकमल दाहाललाई निकै दबाब परेको छ। यसबाहेक महाधिवेशनबाट कति सङ्ख्यामा पदाधिकारी चयन गर्ने भन्ने विषयमा समेत पार्टीले अन्तिम समयसम्म पनि निर्णय लिन सकेको छैन। अन्तरिम विधानमा संशोधन गरेर 15 पदाधिकारी बनाउने प्रस्ताव भए पनि आकाङ्क्षीको सङ्ख्या धेरै हुँदा नेतृत्वले यसको निर्णय महाधिवेशनको हलबाटै हुने जनाएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा तयार पारिएको यो सामग्री। भोलिदेखि सुरु हुने प्रथम राष्ट्रिय सम्मेलनको लागि भनेर देशभरबाट आएका प्रतिनिधिहरूले यति बेला पेरिस डाँडा भरिभराउ छ। नेता कार्यकर्ता पनि पूर्ववत अवस्थामा पार्टीलाई शक्तिशाली बनाउन दबाब दिन भन्दै पेरिस डाँडामा भेला भएका छन्। राष्ट्रिय सम्मेलनको लागि भन्दै पेरिस डाँडामा भेला भएका राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरूले पार्टीलाई 2064 सालको जस्तै शक्तिशाली पार्टी बनाउन नेतृत्वलाई दबाब दिने गरी जिल्ला जिल्लाबाट आइपुगेका छन् र उनीहरूले त्यही अनुरूप तयारी गरेका छन्। यो 10 वर्षको जनयुद्धलाई अलिकति संस्थागत विकास गरेर नजाँदाको पछिल्लो चरणको जो यो चुनावी माहौलले पनि जो देखायो पार्टी अब यो वा त्यो रूपमा कमजोर हुँदै जाने र अहिले राष्ट्रिय सम्मेलन गर्दै गर्दा हामीलाई एकदमै आशा पनि पलाएको छ र विगत 64 दोहोरिन्छ भन्ने हामीले सोचेका छौँ। सम्मेलनबाट पछि हामीहरूले पार्टीलाई जहाँ पार्टीले गरेका त्रुटिहरू छन् त्यसलाई हामीहरूले सुधारेर लानेछौँ। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा पेरिस डाँडामा प्रतिनिधिहरू मात्र हुनुहुन्न, देशभरबाट नेता कार्यकर्ताहरू पनि उपस्थित हुनुभएको छ। के को लागि आउनुभयो तपाईँ? त्यही साथीहरूलाई भेट्न, साथीहरूलाई भेटेर कुराकानी गर्छु भनेर मेरो चाहना थियो। अनि कस्तो छ पेरिस डाँडा भनेर मैले हेर्न आएको हो। 10 वर्ष जेलमा बस्नुभयो, अहिले निर्दोष साबित हुनुभयो, आफ्नो पार्टी केन्द्रको माया लागेर हेर्न आउनुभयो यहाँ। हजुर हजुर त्यही हो। कस्तो छ पार्टी? त्यही पार्टी हो कि बदलिसकेको छ? पार्टी कस्तो पाउनु भयो त? बदलिएको पार्टी पाउनु भयो कि? पहिले जस्तो छैन, पहिले भन्दा अहिले केही चाहिँ परिवर्तन हैन मलाई महसुस भइरहेछ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको लागि भनेर यसअघि 1533 प्रतिनिधि छनौट गरेको थियो, तर अहिले आएर थप 10% प्रतिनिधि मनोनित गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ र पेरिस डाँडामा यति बेला त्यो 10% को कोटाभित्र आफूहरू पनि पर्नुपर्ने भन्दै देशका विभिन्न भागबाट युद्ध र युद्धमा होमिएका व्यक्तिका परिवारहरू आफूले पनि पार्टी बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै यो राष्ट्रिय सम्मेलनमा आफूहरूको पनि सहभागिता हुनुपर्ने भनेर दबाब दिन यति बेला पेरिस डाँडामा भेला भएका छन्। प्रतिनिधि निश्चित रूपमा त्यहाँ जिल्लाको प्रतिनिधिहरू छनौट हुनुभएको छ, उहाँहरू आउनुभएको छ, हामी प्रति छनौट भएका छैनौँ। यद्यपि यो कोटामा जस्तो मनोनित कोटामा प्रतिनिधि हुन सकियो भने हुँदा राम्रो हुन्छ भन्ने हाम्रो अनुरोध हो। जुन पार्टीलाई विशेष गरी सहभागिता हुँदा राम्रो हुन्छ भन्ने हो, किनकि म आफै पनि स्वयं घाइते पनि र बेपत्ता परिवार पनि भएको हुनाले सम्भवतः त्यहाँ गएर घाइतेहरूको कुरा र शहीद बेपत्ताहरूको कुरा राख्न पाइयो भने राम्रो होला भन्ने उद्देश्यले सोचिरहेको त्यो पार्टीले निर्णय गरोस् भन्ने हामी चाहन्छौँ। तर केही व्यक्ति भने प्रतिनिधि छनौटमै आफूहरू नपरेको भन्दै असन्तुष्टि बोकेर पनि पेरिस डाँडामा भेला भएका छन्। यहाँ प्रतिनिधि कि यतिकै हेर्न आउनुभयो कि? हुनपर्ने त प्रतिनिधि हो होइन, कारणवश गुटका कारणले होइन विभिन्न कारणवशले चाहिँ हामीमाथि अन्याय भयो। यो चाहिँ अन्यायका निमित्त हामीले पार्टीमा उजिरिहाल्छौँ होइन। यो चाहिँ नितान्त खेदपूर्ण छ। सिस्टम आफ्नो ठाउँ होला, तर पनि हामी जतिको एउटा पार्टीमा लामो समयबाट चाहिँ योगदान गरेर आइसकेका मान्छेलाई एउटा कुनै न कुनै नजरबाट चाहिँ हामीलाई बाइकाट गर्नु यो खेदपूर्ण छ। यसको हिसाब हामीले चाहिँ पार्टीसँग माग्छौँ।
नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले पार्टीका महाधिवेशन सम्पन्न गरिसकेका छन् र ती पार्टीले आफ्नो महाधिवेशनमा आउने प्रतिनिधिका लागि आफ्नै खर्चमा खाना, खाजाको व्यवस्था र बसोबासको पनि व्यवस्था गरेका थिए। नेकपा माओवादी केन्द्रको हकमा के छ त? आउने प्रतिनिधिहरूको व्यवस्था उसले कसरी गरिरहेको छ? व्यवस्थापनको विषयमा चाहिँ अब अधिकांश प्रतिनिधिहरूले आफ्नै ढङ्गले व्यवस्थापन गरेर बस्ने भन्ने किसिमको हाम्रो निर्णय छ। यदि त्यस्तो समस्या हुने कमेडाहरूलाई चाहिँ हाम्रो सबै जिल्लाहरूको के छ भने सम्पर्क समन्वय प्रदेश अन्तर्गतका सम्पर्क समन्वय जिल्लाहरू छन्। ती जिल्लाहरूले चाहिँ ती साथीहरूको हकमा व्यवस्थापनको जिम्मेवारी लिएको छ अरे उहाँहरूलाई चाहिँ जहाँ जसलाई समस्या पर्छ उहाँहरूलाई चाहिँ खाने बस्नेको व्यवस्थापन उहाँहरूले मिलाउनु हुनेछ र हामी दिउँसो हलमा तातो पानी, चिसो पानी, चिया, कफीको व्यवस्था गरेका छौँ। दिउँसो चाहिँ हामीले खाजाको लाइभ खाजा प्याकेट होइन, एक दिन मात्र ग्रुप डिस्कसन हुँदाखेरि विभिन्न ठाउँमा हुने भावनाले लन्च प्याकेटको व्यवस्था हुन्छ। अन्य अरू दिनहरूमा हामी लाइभ प्रत्येक दिनको फरक मेनु छ। त्यो प्रकारले हामी त्यहाँ व्यवस्थित प्रकारको खाजा खुवाउने प्रबन्ध मिलाइएको छ। त्यसो त विगतमा पार्टीका नेतृत्वकर्ताले गरेका कमी कमजोरीले नै पार्टी यो अवस्थासम्म आइपुगेको भनेर प्रतिनिधिहरूले खुलेर बोल्न नसके पनि उनीहरूले आजको दिनमा पार्टी नेतृत्वले विगतमा आफूहरूले गरेका कमी कमजोरी र गल्तीहरूका बारेमा समीक्षा गर्नुपर्ने भने बताइरहेका छन्। यी सबैका बावजुद माओवादी केन्द्रको यो राष्ट्रिय सम्मेलन उसका नेता कार्यकर्ताका लागि एउटा उत्सव जस्तै पनि बनेको छ। रमझम गर्ने भन्दा पनि हामी चाहिँ आगामी हाम्रो बाटो कस्तो बनाउने र देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामै अहिले पार्टी केन्द्रित छ। त्यसो हुँदा हामी एकदम कार्यकर्ता पनि खुसी छौँ। हेटोडामा 7औं एक महाधिवेशन भएको थियो, त्योदेखि अहिले हो। त्यसैले अहिले धेरै पछि भएको हुनाले यो खुसी लागेको छ। सम्मेलनमा सहभागी हुन आएका प्रतिनिधिहरूले पनि पार्टीलाई पुनर्जीवन दिने र 2064 सालको जस्तै शक्तिशाली पार्टी बनाउने अर्थोट बोकेका छन्। तर अहिलेकै अवस्थामा पार्टी नेतृत्वले आफूले विगतमा गरेका गल्ती कमी कमजोरीमा आत्मआलोचना र समीक्षा नगर्ने हो भने नेकपा माओवादी केन्द्र जति कमजोर बन्दै गएको छ यसलाई पूर्ववत अवस्थामा फर्काउन सक्ने सम्भावना देखिन्न। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, पेरिस डाँडा, काठमाडौँ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। एमालेसँगको एकता बदर भएपछि हुन लागेको राष्ट्रिय सम्मेलनले माओवादी आन्दोलनमा पुनर्जागरण ल्याउने अपेक्षा कार्यकर्ताले गरेका छन्। पार्टी अध्यक्ष दाहालले पेश गरेको राजनीतिक दस्तावेजमा पनि माओवादी आन्दोलनको रूपान्तरण र पुनर्जागरणलाई नै प्राथमिकतामा राखिएको छ। त्यसका अतिरिक्त समाजवादको आधार निर्माण गर्ने दायित्व पनि माओवादीले उठाउनुपर्ने दस्तावेजमा उल्लेख छ। माओवादी आन्दोलन रूपान्तरण र पुनर्जागरणको यक्ष प्रश्न। पार्टी अध्यक्ष दाहालले माओवादी आन्दोलनको धारमा क्रान्तिकारी पाइन थप्नुपर्ने निष्कर्ष निकालेका छन्। शान्ति प्रक्रियापछि नेता तथा कार्यकर्तामा आएको विचलन र आचरणगत परिवर्तनको असर आन्दोलनमा परेको भनेका छन्। यी कुरा तत्काल सुधार नगरे पार्टीले माओवादी आन्दोलनको विरासत गुमाउने जोखिम औँल्याएका छन्। यही अवस्थामा अब आन्दोलन अघि बढ्न नसक्ने निचोड पनि दाहालले पेश गरेका छन्। समाजवादी आन्दोलनको विकास। अध्यक्ष दाहालले 2072 को संविधानको सौन्दर्य नै समाजवाद उन्मुख राज्य प्रणालीलाई भनेका छन्। तर पुराना दलहरू समाजवादको आधार निर्माण गर्न नसक्ने गरी थलिएको दाहालको बुझाइ छ। त्यसकारण छिन्नभिन्न भएको माओवादी आन्दोलन सङ्गठित गर्नुपर्ने खाँचो उनले देखेका छन्। त्यसको पूर्व शर्त माओवादी केन्द्रको रूपान्तरण नै भएको उनको निचोड छ। खाँचो संविधान परिमार्जनको। संविधानको जग माओवादी आन्दोलन भए पनि मूलत यो सम्झौताको दस्तावेज रहेकाले कतिपय एजेन्डा समेट्न नपाइएको दाहालले उल्लेख गरेका छन्। जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्नेमा दाहालको जोड छ। अहिलेको निर्वाचन प्रणाली दलाल, बिचौलिया र ठेकेदारले मात्रै चुनाव जित्ने खालको रहेको उनको बुझाइ छ। एमालेसँगको एकता र सहकार्यको प्रश्न।
दाहालले एमालेसँगको चुनावी गठबन्धन र एकता जायजै भए पनि एकताका बेला भएका सम्झौता लागू गराउन नसक्नु भुल भएको बताएका छन्। उनले आफ्नो उदार चिन्तनको गलत फाइदा ओलीले उठाएको टिप्पणी पनि दस्तावेजमा गरेका छन्। 2075 जेठ 2 को 5 बुँदे सहमतिका केही बुँदा छाडिदिनु, आलोपालो सरकारको नेतृत्व गर्ने सहमतिबाट पछि हट्नु नै त्रुटिपूर्ण रहेको प्रतिवेदनमा उल्लेख गरेका छन्। अहिले केपी ओली प्रतिगमनतर्फ अघि बढेको, मुलुकको प्रमुख दुश्मन नै ओली प्रवृत्ति रहेको र त्यसलाई परास्त गर्न इतर शक्तिहरू बीच कसिलो सहकार्य हुनुपर्नेमा दाहालले जोड दिएका छन्। महाधिवेशनले माओवादीलाई इस्पातिलो बनाउला नबनाउला, तर देशभरका कार्यकर्ता सामु नेतृत्वले आफ्नो पायन कति छ भनेर जाँच्ने तत्परता देखाएको छ। कार्यकर्ताले आफ्नो सार्वभौम अधिकार कसरी प्रयोग गर्छन् त्यो भने महाधिवेशनमै देखिनेछ। अब केही न्यूज संक्षेपमा। लेखक तथा प्राध्यापक सञ्जीव पोखरेलले 1 अनि 0 नामक पुस्तक बजारमा ल्याएका छन्। पाश्चात्य दर्शनशास्त्रमा आधारित पुस्तक आज काठमाडौँमा एक समारोहका बीच सार्वजनिक गरिएको छ। पुस्तक नेपाल अहिले प्रकाशन गरेको हो। पुस्तकमा राजनीति, अर्थनीति, दर्शन, मानवीय गुण, नैतिकता लगायत विषय समेटिएका छन्। पुस्तकमाथि विश्लेषक विष्णु सापकोटाले टिप्पणी गरेका थिए। च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले हराउँदै हिमालयन शेर्पा क्लब शहीद स्मारक ए डिभिजन लिगको 6औं स्थानमा उक्लिएको छ। हिमालयन शेर्पाले दशरथ रङ्गशालामा आज भएको खेलको 25औं मिनेटमा अग्रता लिएको थियो। मैदानको मध्यभागबाट प्राप्त पास सदुपयोग गर्दै मुतम्बा पिस्टोमले 1 भर्सेस 1 मा गोल गरे। खेलको 57औं मिनेटमा हिमालयन शेर्पाले अग्रता दोब्बर पार्यो। मुतम्बाको पासमा प्रदीप गुरुङको प्रहारलाई च्यासलका गोलरक्षक अर्पण कार्कीले नियन्त्रणमा लिन खोजेका थिए, तर कार्कीको हातबाट किएको बलमा मुतम्बाले नै गोल गरे। च्यासल 2-0 ले पछि परेको अवस्थामा रमेश बर्तौलाले 76औं मिनेटमा गोल गरी अन्तर घटाए, तर 80औं मिनेटमा मनिष थापाको पासमा सुरेश कुमारले गोल गर्दै हिमालयन शेर्पालाई 3-1 को अवस्थामा पुर्याए। त्यसपछि खेलमा गोल हुन सकेन र हिमालयन शेर्पाले लिगमा लगातार दोस्रो जित दर्ता गर्यो। जितपछि हिमालयन शेर्पाको 8 अङ्क भएको छ भने लिगमा चौथो हार बेहोरेको च्यासल 4 अङ्क सहित रेलिगेसन जोनमा छ। बङ्गलादेशमा जारी एभिसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली पुरुष टोलीको फाइनल खेल्ने सम्भावना न्यून बनेको छ। ढाका स्थित शहीद सुरवार्दी इन्डोर स्टेडियममा आज भएको खेलमा श्रीलङ्कासँग 3-1 ले पराजित भएपछि नेपालको फाइनल खेल्ने सम्भावना कमजोर बनेको हो। पहिलो सेटमा 18-25 ले पराजित नेपालले दोस्रो सेट 25-22 ले जित्यो, तर तेस्रो र चौथो सेटमा नेपाल पराजित भयो। जारी प्रतियोगितामा नेपाली पुरुष टोलीको यो दोस्रो हार हो। पहिलो खेलमा नेपालले आयोजक बङ्गलादेशसँग सोझो सेटमा हार बेहोरेको थियो। नेपालको 3 खेलबाट 3 अङ्क छ। नेपालले लिग चरणको अन्तिम खेलमा आइतबार मालदिभ्ससँग खेल्नेछ। यता नेपाली महिला टोली भने लगातार तेस्रो खेल जित्दै प्रतियोगिताको फाइनल पुगेको छ। आज आयोजक बङ्गलादेशलाई सोझो सेटमा हराएर नेपाली महिला टोली फाइनलमा पुगेको हो। डिफेन्डिङ च्याम्पियन प्रदेश 1 र एपिएफ प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आम्ने सामने हुने भएका छन्। प्रदेश 1 सुदूरपश्चिमलाई 9 विकेटले हराउँदै फाइनलमा पुग्दा एपिएफले लुम्बिनीलाई 38 रनले हराएर फाइनलमा यात्रा तय गरेको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा आज भएको पहिलो सेमिफाइनलमा सुदूरपश्चिमले टस जितेर ब्याटिङ रोज्यो। सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाउँदै मात्र 85 रन बनायो। सम्झना खड्काले 27, कप्तान ऋतु कनोजियाले 25 र डली भट्टले 12 रन बनाए। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। प्रदेश 1 की रुबिना छेत्री, सङ्गीता राई, ज्योति मगदनवार र एलिसा खाडियाले 1 विकेट लिए। 3 खेलाडी रन आउट भएका थिए। 86 रनको लक्ष्य प्रदेश 1 ले 16.5 ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। कप्तान रुबिनाले अभिजित 31 रनको पारी खेल्दा काजल श्रेष्ठले 28 रन जोडिन्। दोस्रो सेमिफाइनलमा एपिएफले लुम्बिनीलाई 38 रनले हरायो। पहिलो ब्याटिङ गरेको एपिएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 129 रन बनायो। एपिएफकी रोमा थापाले 42 रनको अभिजित पारी खेलिन्। ममता चौधरीले 27 र सीता राणा मगरले 18 रन बनाए। लुम्बिनीको नेरी थापा, मधु डिसी, कृतिका मरा सिन्हीले 1-1 विकेट लिए। 130 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनी 20 ओभरमा 5 विकेट गुमाउँदै 91 रनमा समेटियो। लुम्बिनीको नेरी थापाले 38 रन जोड्दा अन्य खेलाडी क्रिजमा जम्न सकेनन्। फाइनल खेल आइतबार हुनेछ।
कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रासलाई लिएर क्रिसमसको पूर्व सन्ध्यामा विश्वभर 4,000 भन्दा बढी उडान रद्द गरिएको छ। अमेरिकाको फ्लाइट अवेरले भने विभिन्न एयरलाइन्सका चालक दलका सदस्यलाई कोभिड संक्रमण देखिएपछि हवाई उडान रद्द गरिएको जनाएको छ। अमेरिकाबाट संसारभर हुने सबै हवाई सेवा प्रभावित भएको छ। अमेरिकामा शुक्रबार 689 र शनिबार 700 भन्दा धेरै उडान रद्द गरिएका छन्। क्रिसमसको बिदाको समयमा विभिन्न गन्तव्यमा जाने तयारीमा रहेकाहरू उडान बन्दका कारण प्रभावित भएका छन्। डेल्टा, युनाइटेड एयरलाइन्स र अमेरिकन एयरलाइन्स सबैभन्दा धेरै प्रभावित भएका छन्। त्यस्तै अस्ट्रेलियामा 100 भन्दा धेरै उडान रद्द भएका छन्। युनाइटेड एयरलाइन्सले चालक दल लगायत एयरलाइन्सका कर्मचारीमा संक्रमण देखिएका कारण उडान रद्द गर्नुपर्ने भएको बताएको छ। एमसीसीको पक्ष र विपक्षमा बहस चर्किएका बेला धेरै पूर्व पदाधिकारीहरू पनि मुख खोल्न थालेका छन्। यसैमा थपिएका छन् पूर्व मुख्य सचिव एवं चीनका लागि पूर्व राजदूत लीलामणि पौडेल, जसले केही अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। थप सामग्री नवराज पाण्डेबाट। 55 अर्ब रुपियाँ भन्दा बढी अमेरिकी अनुदानको एमसीसी सम्झौता संसदमा अनुमोदन गर्ने नगर्ने विषयमा सत्ता गठबन्धन दलमै कुरा मिलिरहेको छैन। कतिपयले यसलाई सहजै स्वीकार गर्नुपर्ने बताउँदै आएका छन् भने कतिपयले राष्ट्रहित विरोधी भनिरहेका छन्। सरकारका पूर्व मुख्य सचिव एवं चीनका लागि पूर्व राजदूत लीलामणि पौडेलले पनि यस विषयमा सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनले आज काठमाडौँमा नेपाल चीन जनमैत्री प्रतिष्ठानले गरेको कार्यक्रममा अमेरिकाले एमसीसीको माध्यमबाट नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न खोजेको आरोप मात्र लगाएनन्, सम्झौताका शर्त नेपालको सार्वभौम सत्ता र अखण्डतालाई खतरामा पार्ने खालका भएकाले अनुदानको लोभमा अनुमोदन गर्न हुँदैन पनि भनेका छन्। शक्ति राष्ट्रहरूले हाम्रो माटोमा अर्को शक्ति राष्ट्र विरुद्ध खेल्न दिने अवसरहरू दिनु हुँदैन। त्यो चाहिँ एमसीसीको माध्यमबाट त्यो खेल्ने अवसर प्राप्त खोज्दैछ भनेर हामीले त्यसको विरोध गर्न पर्यो। हामीले त्यो एमसीसीको माध्यमबाट एउटा शक्ति राष्ट्रले हाम्रो भूमिलाई अर्को शक्ति राष्ट्र विरुद्ध, हाम्रो मित्र राष्ट्र विरुद्ध कतै हामीलाई प्रयोग गर्न खोजिरहेको छ। त्यो सम्झौताका शर्तहरूले त्यस्ता आशयहरू अभिव्यक्त गर्छन् अथवा त्यस्ता आशयहरू रच्छन्, त्यसकारण हामीले मान्नु हुँदैन भनेको। त्यो भाष्यको चाहिँ हामीले राम्रोसँग प्रतिवाद गर्न सकेका छैनौँ। त्यो गलत भाष्य हो। यो एमसीसीको यो चाहे चीन घेर्ने रणनीतिबाट लिएर आएको कारणले विरोध गरेको होइन कि उसको रणनीतिबाट नेपालको सार्वभौम सत्ता अखण्डता कुनै बेला खतरामा पर्न सक्छ। त्यसकारण नेपालले त्यो गर्नु हुँदैन। यो सहायताको निरपेक्ष विरोध गरेको विषय पनि होइन। यो अमेरिकाको सहायता लिनु हुँदैन, चीनको लिनु हुन्छ भने पनि होइन। यो सहायतासँग जोडिएर आएका शर्तहरू यस्ता छन् जसले हाम्रो भोलिको सार्वभौम सत्तालाई, अखण्डतालाई धरापमा पार्न सक्ने सम्भावना छ। त्यसकारण यो हुँदैन भनेको। नेपालको इतिहासमा पहिलो मात्र यो वैदेशिक सहायता हो जुन संसदमा जाँदैछ। संसदमा जानुपर्छ भनेर लेखिएको छ। पहिलो वैदेशिक सहायता हो। संरचनामाथि चाहिँ एमसीसीको प्याटेन्ट रहने भनेको छ। त्यो प्याटेन्ट उसको स्वामित्व त्यसमा रहने भनेको छ। त्यो भनेको मतलब त्यसको सम्पत्तिमाथि उसको अधिकार हो। त्यो अविच्छिन्न अधिकार हो। त्यो रहिरहँदासम्म यो मात्र एउटा यस्तो सम्झौता हो जुन चाहिँ सदाबहार रहिरहन्छ। यो काम गरेर सकेर गएपछि टुङ्गिने होइन, यो निरन्तर रहिरहन्छ। यस्ता शर्त भएको कारणले यो एमसीसी चाहिँ नेपालको हितमा छैन। जुन शर्तहरू, जुन सम्झौताका शर्तहरू हामीलाई आजीवन त्यसको चाहिँ एउटालाई मालिक बनाएर हामी दास बन्ने कुराहरू छ, स्वामित्व आजीवन दिनुपर्ने कुरा छ, त्यहाँ काम गर्ने मान्छेहरूलाई नेपालको कानुनले नछुने भन्ने कुराहरू छ। र केही साथीहरू चाहिँ वैदेशिक सहायतामा वर्षौँ वर्ष बसिरहेका साथीहरूले के भन्छन् भने त्यस्ता शर्त हामीले कति मान्यौ कति मान्यौ। मलाई एउटा देखाउनुहोस् त, एउटा सार्वभौम मुलुकभित्र अन्य मुलुकको कानुन लागू हुने गरी राखेका शर्तहरू, अविच्छिन्न त्यसमाथिको स्वामित्व रहने शर्तहरू, सुरक्षा स्वार्थमा आँच पुर्याउने काम गर्न पाइने छैन, त्यसको प्रयोग गर्न पाइने छैन भने जस्ता शर्तहरू जुन अमूर्त छन् र धेरै खतरनाक छन्। एमसीसीका निश्चित शर्तहरू, ती शर्तहरूले हामीलाई सधैँ बाँच्छ, हाम्रो सार्वभौम सत्तालाई खुम्च्याउँछ,
हाम्रो मुलुकलाई भोलि हाम्रो मित्र राष्ट्रहरूका विरुद्ध प्रयोग गर्नका लागि बाध्य बनाउँछ, त्यस्ता शर्तहरू भएको वैदेशिक सहायता चाहिँ लिन सकिँदैन, लिनु हुँदैन, त्यो राष्ट्रको हितमा छैन। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज उपाधिका लागि 2 दावेदार मनाङ मर्साङ्दी र डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लब आमन्य सामान्य भए। दुवैका लागि यो खेल निकै महत्त्वपूर्ण थियो। मच्छिन्द्रलाई हराई मनाङ एक खेल अगावै एएफसी कपको क्वालिफायरमा छनौट हुन्थ्यो। यस्तै छनौटको सम्भावना जीवितै राख्न मच्छिन्द्रले पनि जित्नै पर्थ्यो। शनिबारको दिन लिगकै सबैभन्दा ठूलो खेल अनि दर्शकले खच्चाखच भरिएको रङ्गशाला। जारी लिगमा अहिलेसम्मकै उत्साहपूर्ण माहौल पनि। 2 दावेदार मनाङ मर्साङ्दी र डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लब आम्ने सामने हुँदा दुवै टिमलाई 2 अवसर थियो। एक लिगको उपाधिका लागि बलियो दावेदारी प्रस्तुत गर्ने, अर्को एएफसी कपको क्वालिफायरमा छनौट हुने। 5औं चरणसम्मको समीकरणले मनाङलाई यो खेल जिते एक खेल अगावै एएफसी कपका लागि छनौट हुने मौका थियो, तर मच्छिन्द्रले त्यसो हुन दिएन। मनाङलाई 1-0 को हार चखाउँदै मच्छिन्द्र शीर्ष स्थानमा त उक्लियो नै, एएफसी कप छनौटको टुङ्गोका लागि 7औं चरणको खेल कुर्नुपर्ने बनायो। गर्विलो इतिहास बोकेको मनाङलाई स्टार खेलाडीले भरिएको मच्छिन्द्रलाई मात दिन सजिलो भने थिएन। त्यसमाथि मनाङले दोहोरो पहिलो कार्डका कारण महत्त्वपूर्ण खेलाडी ओलावालेलाई गुमाएको थियो। यता मच्छिन्द्रले पनि यो खेलमा विमल घरती मगरलाई प्लेइङ 11 मा मौका दियो, तर पनि मनाङले पहिलो हाफमा मच्छिन्द्रमाथि दबाव बनायो। तर दोस्रो हाफमा मच्छिन्द्रले सुधारिएको प्रदर्शन गर्यो। दोस्रो हाफको सुरुवाती 10 मिनेट पनि मनाङकै पक्षमा थियो। 48औं मिनेटमा पुजन उपरकोटीको कर्नर प्रहारमा दिनेश राजवंशीको हेडर मच्छिन्द्रका डिफेन्डर देवेन्द्र तामाङको ढाडमा लाग्दै फर्कियो। 57औं मिनेटमा मैदानको दायाँ भागबाट मच्छिन्द्रका सुनिल बलको क्रसमा विशाल राईको हेडर बार नजिकबाट बाहिरियो। 64औं मिनेटमा करिब 25 यार्ड टाढाबाट सुनिल बलको सशक्त प्रहार मनाङका गोल रक्षक विशाल सुनारले पञ्च गर्दै बचाए। निर्धारित 90 मिनेटमा दुवै टिमबाट गोल नहुँदा दर्शक निराश बने। इन्जुरी समयमा मनाङका एडलेजा सोमिडेले बललाई हातले छोएपछि मच्छिन्द्रले फ्री किकको मौका पायो। सोही फ्री किकमा सुनिलले पोस्ट को टप कर्नरमा प्रहार गर्दै दर्शकलाई गोलको मज्जा दिए। यही गोलमा मनाङ स्तब्ध बन्यो। जारी लिगमा मनाङको यो पहिलो हार हो। जितपछि मच्छिन्द्र 14 अङ्कसहित शीर्ष स्थानमा उक्लियो। यो नतिजाले एएफसी कप खेल्ने सम्भावना हुने टिममा मच्छिन्द्र र आर्मी थपिएका छन्। आर्मीले अब 2 खेल जिते पनि मनाङ र मच्छिन्द्रको नतिजामा भर पर्नुपर्नेछ। यता मनाङले तुलनात्मक रूपमा कमजोर ब्रिगेड बोइजलाई हराएको खण्डमा मच्छिन्द्रको नतिजामा भर पर्नुपर्नेछ। चान्स त छ नि अझै पनि। उसले अब पुलिससँग ड्र गर्ने, हामीले त जित्ने बित्तिकै हामी फेरि माथि जान्छौँ नि त। चान्स त हामीसँग छ नि फेरि एकवटा चान्स त हैन। हामीले त अब हार मानेको त छैन अझै अहिले पनि। त्यतै पोइन्टको टेबल अनुसार त हामीले नि अब एउटा गणित हिसाबमा त गएको छु नि त। हामी अहिले हार खायो भने त फेरि आज अब हामीले त खेलाडीको मनोबल अब उच्च त बनाउनु पर्यो जसरी भयो नि हैन, त्यो हिसाब हो। मच्छिन्द्रले 7औं चरणमा विभागीय टिम नेपाल प्रहरीको सामना गर्दैछ। एएफसी कपका लागि मनाङले ब्रिगेडलाई पराजित गरे मच्छिन्द्रले पनि पुलिसमाथि जित निकाल्नै पर्ने दबाव हुनेछ। तर मनाङले बराबरी वा हार बेहोरे मच्छिन्द्रलाई बराबरी नै पर्याप्त हुनेछ। आज क्रिसमस। एकातिर विश्वभरि नै ओमिक्रोनको त्रास छ भने क्रिसमसको रौनक अर्कोतिर छ। सीमित प्रतिबन्ध र लकडाउनका बावजुद पनि युरोप लगायत विश्वकै विभिन्न सहरहरू क्रिसमसले उज्यालिएका छन्। यो जिससको जन्मभूमि बेथलहमको दृश्य हो। 2 वर्ष अघिको क्रिसमसमा करिब 30 लाख मानिस जम्मा भएको बेथलहम यो वर्ष सुनसान छ, किनभने कोभिडका कारण 1 महिनादेखि इजरायलले अन्तर्राष्ट्रिय उडान बन्द गरेको छ।
रोमको भ्याटिकनबाट शुभकामना दिँदै पोप फ्रान्सिसले दुखीहरूप्रति उदार हुन आग्रह गरेका छन्। उनले शुभकामना दिँदै गर्दा इटालीमा पछिल्लो 24 घण्टामा संक्रमितको संख्या 50,579 पुगेको थियो। इसाई धर्मावलम्बीले अरेबियन मुलुक बहराइनमा पहिलो पटक समूहमा बसेर क्रिसमसको प्रार्थना गरेका छन्। डिसेम्बर 9 मा उद्घाटन गरिएको त्यहाँको चर्चमा 2000 भन्दा बढी अनुयायी जम्मा भएका थिए। अरब क्षेत्रमै पहिलो पटक चर्चमा सामूहिक रूपमा गरिएको प्रार्थनाले सबै धर्मलाई सम्मान गर्नुपर्ने सन्देश गएको त्यहाँका पादरीले बताए। Whatever our situation may be, now we're here in the Gulf region. क्रिसमसको रौनक अमेरिकाको न्युयोर्कमा त छनै मनमोहक छ। टाइम्स स्क्वायर र रक फेलर सेन्टरमा मानिसहरू सजगता अपनाउँदै क्रिसमसमा रमाइरहेका देखिन्छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। माओवादी महाधिवेशन भोलिदेखि काठमाडौँमा, प्रतिनिधि छनौटमा असन्तुष्टि, पदाधिकारीको संख्या पनि टुङ्गो लागेन। संघीयतालाई नै बदनाम बनाउने गरी भद्दा अभ्यास, गठबन्धनमा भाग पुर्याउन मन्त्रालय तोडफोड। 1.5 करोड जनसङ्ख्या भएको दिल्ली 7 मन्त्रीले चलाउँदा बागमतीमा 18 जनाको ताती। कांग्रेस नवनिर्वाचित केन्द्रीय कार्यसमितिको पहिलो बैठकमा नेताहरूको वरियता निर्धारण, महामन्त्रीमा गगन थापा अगाडि, शेखर कोइराला 20औं नम्बरमा। ओमिक्रोनको त्रासका बीच क्रिसमसको रमझम, जिजसको जन्मभूमि बेथलेहम सुनसान, भ्याटिकनमा विशेष कार्यक्रम, बहराइनमा अरब क्षेत्रकै पहिलो सामूहिक प्रार्थना। र मनाङ मर्स्याङदीलाई 1-0ले स्तब्ध बनाउँदै मच्छिन्द्र क्लब ए डिभिजनको शीर्ष स्थानमा। एएफए कप छनौटको निर्णय 7औं चरणबाट हुने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.